हेलो स्टुडेन्ट्स सबैलाई मेरो युट्युब च्यानल आइओ म्याथमेटिक्स च्यालेन्जरमा स्वागत छ. धेरै विद्यार्थीहरूले चाहिँ मलाई एप्लिकेसन अफ एन्टी डेरिभेटिभमा चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको कारण मैले के गरेको छु, आज तपाईँले एप्लिकेसन अफ एन्टी डेरिभेटिभ्स अथवा एरिया अन्डर दि कर्भ यो च्याप्टरको चाहिँ के कन्सेप्ट दिने हिसाबले केही क्वेसनहरू तपाईँलाई गराउँदैछु. त्यसको लागि हेर्नुहोस् त, अब यसमा हामीले के विचार गर्नुपर्छ हेर्नुहोस् है त. यो च्याप्टरको प्रब्लम सल्भ गर्दा पहिलो कुरो भनेको तपाईँले रफली कर्भको स्केच गर्न जान्नु पऱ्यो. कर्भ कस्तो हुन्छ, हामीलाई यहाँ टु द स्केल कर्भ बनाउनु जरुरी छैन, रफ के हुन्छ त्यो कर्भको नेचर रफली चाहिँ स्केच गर्नु पऱ्यो. त्यसपछि तपाईँले त्यो कर्भ ड्र गरिसकेपछि सिमेट्री चेक गर्नु पऱ्यो. अब सिमेट्रीकीमा एक्स एक्सिसमा सिमेट्रिक छ कि वाई एक्सिसमा सिमेट्रिक छ कि, त्यो सिमेट्री चाहिँ तपाईँले चेक गर्नुपर्छ. त्यसपछि तपाईँले के गर्नु पऱ्यो भने, अब त्यहाँ कर्भ सबै दिएको हुनसक्छ, पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनुपर्ने हुन्छ इक्वेसनहरूलाई सल्भ गरेर. र पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाइसकेपछि तपाईँले अब लिमिट के को लिने त, एक्सको रेस्पेक्टमा लिने कि अथवा वाईको रेस्पेक्टमा चाहिँ तपाईँले लिमिट लिने कि, त्यो लिमिट लिने काम गर्नु पऱ्यो. त्यसपछि तपाईँले इन्टिग्रेसन, सिम्पली के त इन्टिग्रेसन गरेर एन्सर पत्ता लगाउनुहुन्छ. जहिले पनि हाम्रो डेफिनेट निकलले रिप्रेजेन्ट गर्ने के हो त, एरिया अन्डर दि कर्भ एक्सएक्सिसको रेस्पेक्टमा अथवा वाइएक्सिसको रेस्पेक्टमा के त एरिया अन्डर दि कर्भ चाहिँ तपाईँले जहिले पनि डेफिनेट निकलले रिप्रेजेन्ट गर्छ. भनिसकेपछि अब यसमा विचार गर्नुहोस् त, द एरिया बाउन्डेड बाई द प्याराबोला वाई स्क्वायर इक्वल्स टू फोर एक्स एन्ड इट्स ल्याटस रेक्टम इज भन्यो. यो हामीलाई कुनै बेला आइईमा सोधेकै क्वेसन हो, हेर्नुहोस् है त. अब यसलाई गर्ने कसरी, सबभन्दा पहिलो कुरो वाई स्क्वायर इक्वल्स टू फोर एक्स, यसको हल्का म ग्राफको थोरै तपाईँलाई कन्सेप्ट बताइदिन्छु. हेर्नुहोस् त, वाई स्क्वायर इक्वल्स टू फोर एक्स, मैले यसलाई सिम्पली के गर्न सक्छु, वाई इज इक्वल टू प्लस अर माइनस रुट अन्डर फोर एक्स लेख्न सक्छु. अब हेर्नुहोस् त, तपाईँले ग्राफ खिच्नु पऱ्यो, पहिला रफली के गर्नु पऱ्यो, ग्राफ चाहिँ यसको खिच्नुपर्छ. हेर्नुहोस्, एक्स जिरो राख्दा वाई के हुन्छ, जेरो हुन्छ, अर्थात् कर्भ ओरिजिनबाट पास हुन्छ, यति कुरामा त कन्फर्म भइयो. अब हेर्नुहोस् त, एक्सको के नेगेटिभ भ्यालु राख्न मिल्छ तपाईँले, माइनस वान, माइनस टू, माइनस थ्री, माइनस फोर, यस्तो भ्यालु राख्न मिल्छ. एक्स नेगेटिभ राख्नु त राख्दा हेर्नुहोस् त तपाईँको वाई के हुन्छ, इमेजिनेरी हुन्छ. त्यो भएको कारणले गर्दा तपाईँले एक्सको नेगेटिभ भ्यालु चाहिँ राख्न मिल्दैन, एक्सको नेगेटिभ भ्यालु राख्न चाहिँ पाउनुहुन्न. एक्स नेगेटिभ भ्यालु राख्न पाउनुहुन्न अर्थात् तपाईँको योतिर यो डिरेक्सनमा त तपाईँको यो कर्भ आउनेवाला नै छैन, किनभने एक्सको भ्यालु तपाईँले यो साइडमा राख्नै पाउनुहुन्न. अब एक्सको पोजिटिभ भ्यालु चाहिँ राख्न मिल्छ, जस्तै एक्सको भ्यालु तपाईँले वान टू थ्री एन्ड सो यस्तो भ्यालु चाहिँ राख्न पाउनुहुन्छ. किनभने हेर्नुहोस् त, एक्सको यस्तो भ्यालुजको लागि तपाईँको वाई के हुन्छ, रियल नम्बर हुन्छ, त्यही भएर तपाईँले के हेर्नुभयो, वान टू थ्री राख्नुभयो. अब हेर्नुहोस् त, एक्सिकल्स टू वानको लागि, एक्सिकल टू वानको लागि हेर्नुहोस् त, वाईको दुईवटा भ्यालु आयो, एउटा के आयो प्लस रुट फोए आयो, अर्को वाईको के आयो त माइनस रुट फोए आयो. त्यसै गरी तपाईँको एक्सको भ्यालु टूको लागि हेर्नुहोस् है, एक्सको भ्यालु टूको लागि वाईको भ्यालु के आयो, प्लस रुट एटै आयो, अनि अर्को के आयो माइनस रुट एटै आयो. अर्थात् हामीले के देख्यौँ हेर्नुहोस् त, प्रत्येक एउटा एक्सको भ्यालुको लागि वाईको दुईवटा भ्यालु आउने रहेछ, प्रत्येक एउटा एक्सको भ्यालुको लागि वाईको दुईवटा भ्यालु आउने रहेछ. जति म्याग्निच्युडको हेर्नुहोस् त पोजिटिभ भ्यालु छ, त्यति नै म्याग्निच्युडको के छ, नेगेटिभ भ्यालु छ. भनेपछि अब विचार गर्नुहोस् तपाईँ, यहाँ एक्सको भ्यालु जब तपाईँ बढाउँदै लानुहुन्छ, वान टू थ्री बढाउँदै लानुहुन्छ, हेर्नुहोस् त वाईको भ्यालु पनि इन टर्म्स अफ म्याग्निच्युड के हुन्छ, बढ्दै जान्छ नि त. वाईको भ्यालु जति जति एक्स बढाउनु भयो, तपाईँको वाई पनि तपाईँको के हुन्छ, बढ्दै जान्छ. ठिक छ, जति जति एक्स बढाउनु भयो वाई पनि तपाईँको बढ्दै जान्छ. अब हरेक एउटा एक्सको भ्यालुको लागि वाईको दुईवटा भ्यालु छ, जति म्याग्निच्युडको पोजिटिभ भ्यालु छ त्यति नै म्याग्निच्युडको नेगेटिभ भ्यालु छ. ठिक छ, हरेक एउटा एक्सको भ्यालुको लागि वाईको दुईवटा भ्यालु छ, जति म्याग्निच्युडको पोजिटिभ भ्यालु छ त्यति नै म्याग्निच्युडको तपाईँको के छ, नेगेटिभ भ्यालु छ. हरेक एउटा हेर्नुहोस् त, एक्सको भ्यालुको लागि वाईको दुईवटा भ्यालु छ, जति म्याग्निच्युडको पोजिटिभ भ्यालु छ त्यति नै म्याग्निच्युडको के छ, नेगेटिभ भ्यालु पनि छ. अब यो तपाईँको वाई स्क्वायर इक्वल्स टू फोर एक्स भयो. हेर्नुहोस् त, जति म्याग्निच्युडको पोजिटिभ भ्यालु त्यति नै म्याग्निच्युडको नेगेटिभ भ्यालु वाई, भन्नुको मतलब यो कर्भ के छ, अब एक्स एक्सिसमा सिमेट्रिक छ. एक्स एक्सिसभन्दा माथि हेर्नुहोस् त, यसले जति एरिया बाउन्ड गराएको छ, एक्स एक्सिसभन्दा तल पनि यसले त्यति नै बाउन्ड गराएको छ एरिया. भनेपछि अब तपाईँले के बुझ्नु पऱ्यो भने, कुनै पनि इक्वेसनको, कुनै पनि इक्वेसनको यदि वाईमा तपाईँले इभन पावर देख्नुभयो भने त्यस्तो कर्भ जहिले पनि तपाईँको एक्स एक्सिसमा सिमेट्रिक हुन्छ. त्यसै गरी कुनै पनि इक्वेसनको एक्समा चाहिँ यदि तपाईँले इभन पावर चाहिँ देख्नुभयो, इक्वेसनमा यदि एक्समा इभन पावर छ भने त्यो कर्भ जहिले पनि के हुन्छ, वाई एक्सिसमा सिमेट्रिक हुन्छ. जस्तो तपाईँले वाई स्क्वायर इक्वल्स टू हेर्नुहोस् त, माइनस फोर एक्सको चाहिँ ग्राफ बनाउनु पर्यो. मानौ वाई स्क्वायर इक्वल्स टू के, माइनस फोर एक्स. भनिसकेपछि हेर्नुहोस् त,
y को वैल्यू तो प्लस और माइनस रूट अंडर के वो माइनस कोई एक्स बाय तो प्लस और माइनस रूट अंडर माइनस कोई एक्स बन्चा ची अब तो मैंने क्या करना सकता हूँ चाहे मुझे एक्स को पॉजिटिव वैल्यू लिखना मिल जाए एक्स को वैल्यू तो मैंने पॉजिटिव लिखने बाया बने था मुझे एक्स को वैल्यू पॉजिटिव लिखने बाया तो वाई को वैल्यू रूट भीतर माइनस आ मुझे वाई इमेजिनरी बन तो अर्थात एक्स को वैल्यू पॉजिटिव लिखने पाई ना यो साइड को लिखने पाई ना एक्स को वैल्यू तो मैंने लिखना था कि लिखने पाऊं वो माइनस वन माइनस टू माइनस थ्री एंड सो ऑन इस तो वैल्यू लिखने पाऊं मुझे इस तो वैल्यू लिखने बाया बने क्यों मुझे ना स्टार यो वैल्यू लिदा अब यो माइनस माइनस मल्टिप्लाई भएर प्लस हुन्छ भन्छ चाहिँ हरेक एउटा हेर्नुस् त एक्स को एउटा हरेक पॉइंट हरेक एउटा भ्यालुको लागि वाई को दुईटा भ्यालु आउँछ जति म्याग्निच्युडको पोजिटिभ भ्यालु आउँछ त्यति नै म्याग्निच्युडको के नेगेटिभ भ्यालु आउँछ जति म्याग्निच्युडको पोजिटिभ भ्यालु आउँछ त्यति नै म्याग्निच्युडको तपाईको के आउँछ नेगेटिभ भ्यालु आउँछ अनि चाहिँ यो चाहिँ तपाईको के हुने भयो वाई स्क्वायर इक्वल्स टू माइनस ए एक्स हुने भयो यो दुईटा कर्व के छ हेर्नुस् त यहाँ तपाईँले मिरर राख्नुभयो होइन यो दुईटा कर्व तपाईँको के छ भने एकअर्काको मिरर इमेज भएन भनेपछि वाई स्क्वायर इक्वल्स टू ओएक्स यसको मिरर इमेज के वाई स्क्वायर इक्वल्स टू माइनस ओएक्स हुने भयो अब जस्तो मानौ तपाईँलाई एक्स स्क्वायर इक्वल्स टू ओए वाई यसको ग्राफ बनाउनु पर्यो हेर्नुहोस् त अब तपाईँले सेम कन्सेप्ट युज गर्न सक्नुहुन्छ एक्स इक्वल्स टू प्लस अर माइनस रुट अन्डर ओए वाई एक्समा इभन पावर छ भने कर्व पक्का पनि के होला वाई एक्सिसमा सिमेट्रिक होला यो एक्स स्क्वायर इक्वल्स टू ओए वाई एक्स स्क्वायर इक्वल्स टू माइनस फोर वाई भनेको यसैको के हुने भयो इमेज हुने भयो मिरर इमेज हुने भयो एक्स स्क्वायर इक्वल्स टू तपाईँको के हुने भयो माइनस फोर ए वाई भन्ने भयो ठिक छ अब हामीलाई बेसिक कुरा थाहा पाउनु पऱ्यो है कर्भ स्केचिङको बेसिक कुरा वाईमा इभन पावर छ भने कर्भ जहिले पनि के हुन्छ एक्स एक्सिसमा सिमेट्रिक हुन्छ ठिक छ त्यसै गरी एक्समा इभन पावर छ भने कर्भ जहिले पनि वाई एक्सिसमा सिमेट्रिक हुन्छ भने चाहिँ हेर्नुहोस् हामीलाई यहाँ के निकाल्न भनेको छ यो वाई एक्सिस यो एक्स एक्सिस प्याराबोला वाई स्क्वायर इक्वल्स टू फोर एक्स अब हेर्नुहोस् हामीलाई के भनेको छ एरिया बाउन्डेड बाई द प्याराबोला वाई स्क्वायर इक्वल्स टू फोर एक्स एन्ड इट्स ल्याटस रेक्टम भनेको छ ल्याटस रेक्टम भनेको के हो त भन्नुहुन्छ भने प्याराबोलाको फोकसबाट पास हुने र एक्सिससँग के त परपेन्डिकुलर हुने लाइन चाहिँ तपाईँको के भयो त के भयो यसको ल्याटस रेक्टम भयो अब हेर्नुहोस् अब मलाई एरिया के निकाल्नु भनेको छ यति लेख्नुभयो होइन अब तपाईँले के थाहा पाइसक्नु भयो यो जेरोकोमा जेरोबाट पास हुन्छ किनभने एक्स जेरो राख्दा वाई जेरो हुन्छ अब हामीलाई हेर्नुहोस् एरिया बााउन्ड्रेड निकाल्नु छ एरिया बााउन्ड्रेड निकाल्न तपाईँ दुई तरिकाले गर्न सक्नुहुन्छ वाईको लिमिट तपाईँ लिएर अब यहाँबाट एकमा जेरो भयो भने यहाँको पोइन्ट अफ इन्टरसेक्सन निकाल्न सकिहाल्नुहुन्छ त्यो अनुसार गरे पनि भयो अथवा सिम्पली एक्स कोअर्डिनेटको रिसर्चमा गर्नुहुन्छ भने एरिया बााउन्ड्रेड हेर्नुहोस् त एरिया बााउन्ड्रेड निकाल्न तपाईँ जेरोदेखि एसम्म जानुभयो हेर्नुहोस् त जेरोदेखि एसम्म जानुभयो अब यो के को लिमिट एक्सको लिमिट हो भने इन्टिग्रेसन के गर्नु पर्यो एक्सकै रेसेकमा गर्नु पर्यो त्यसलाई तपाईँलाई के चाहिन्छ वाई चाहिन्छ होइन वाई भनेको यहाँ रुट अन्डर फोर एक्स अब हेर्नुहोस् है यहाँ ध्यान दिनुहोस् तपाईँले यो एकचोटि रफली यो स्केच बनाइसकेपछि के गर्नुहोस् भने यो क्वेसन फेरि पढेर अनि के गर्नुहोस् भने त्यो क्वेसन जुन फिगर बनेको छ क्वेसन अनुसारको त्यो फिगरमा एकचोटि रफली कोर्नुहोस् तपाईँलाई कुन एरिया चाहिएको भन्ने थाहा पाउनु होला जस्तो हेर्नुहोस् त वाई स्क्वायर इक्वल्स टू फोर एक्स भन्यो नि भनेपछि वाई स्क्वायर इक्वल्स टू फोर एक्स भनेको तपाईँ यहाँबाट जानुभयो यहाँसम्म जानुभयो यो वाई स्क्वायर इक्वल्स टू फोर एक्स अब ल्याटस रेक्टम भनेको हेर्नुहोस् त तपाईँ यहाँबाट यहाँसम्म जानुभयो अर्थात् हेर्नुहोस् त यो जुन मैले के गरेको छु यो जिगज्याग गरेको छु यो भित्रको सबै एरिया चाहिँ तपाईँले निकाल्नु पर्यो त्यसको लागि हेर्नुहोस् मैले के गर्नु पर्यो अप्पर हाफको एरिया पनि निकाल्नु पर्ने रहेछ लोअर हाफको एरिया पनि निकाल्नु पर्ने रहेछ नि त भनेपछि यसले त के दिइरहेछ हेर्नुहोस् त कुनै एउटा हाफको मात्रै एरिया दिइरहेछ नि त जिरो टु ए रुट अन्डर फोर एक्सले त कुनै एउटा हाफको मात्रै एरिया दिइरहेछ भने अब यो एरिया के छ वास्तवमा अप्पर हाफको र लोअर हाफको के छ सिमेट्रिक छ इक्वल छ भने टोटल एरिया निकाल्न तपाईँले के गर्दा हुन्छ यसलाई दुईले मल्टिप्लाई गर्दा हुन्छ यसलाई टूले मल्टिप्लाई गर्नु पऱ्यो यति गर्दा तपाईँको फाइनल रिजल्ट अब यो इन्टिग्रेसन गर्न सक्नुहुन्छ रुट फोर ए कन्स्ट्यान्ट भइहाल्यो एक्स को पावर वान बाई टूको इन्टिग्रेसन गरेर गर्नुहोस् तपाईँको फाइनल रिजल्ट के आउँछ एट बाई थ्री ए स्क्वायर आउँछ अब विचार गर्नुहोस् यही क्वेसनमा मैले थोरै चेन्ज गरेँ हल्का माइनर चेन्ज गरेँ माइनर चेन्ज गरेँ भने क्वेसनको थोरै ल्याङ्ग्वेज चेन्ज हुने बित्तिकै तपाईँको एरिया फेरि यहाँ अर्कै हुन्छ हेर्नुहोस् है जस्तो यहाँ एक्स एक्सिस भन्ने कुरा मैले अहिले थपेँ त्यही अहिलेको क्वेसनमा मैले अब के थपिरहेको छु हेर्नुहोस् त एक्स एक्सिस भन्ने कुरा चाहिँ थपिरहेको छु भनेदेखि हेर्नुहोस् अब यो केस के हुन्छ भने तपाईँको यो वाई यो एक्स
अब y square equals to px तो वही के same graph भाई आले हमरो same कर भाई आलो y square equals to px आई ना अब latest return क्यों हम लोग इन्हें बनी सके ऐसा हूँ latest return को करा करी सके हूँ यो क्यों नहीं वो a comma zero नहीं वो अब ऐसा मस्त यह x axis तो अपने को सही मस्त x axis तो अपने सावन की बात तो अपने मस्त a अब यो x axis लेके कर रहा सही है दो इटा equal area लाई division करने काम कर रहा सा मने चीज़ मस्त अब तो अपने क्या करने पड़े बने क्वेशन पढ्नुस् तर क्वेशनको इन्फर्मेसन अनुसार यो ग्राफलाई के गर्नुस् एकचोटि माथिबाट कोर्नुस् जिगज्याग बनाउनुस् हल्का जस्तो हेर्नुस् एरिया बाउन्डेड बाई द प्याराबोला भनौँ म यहाँबाट सुरु गरेँ हेर्नुहोस् है प्याराबोला भनिसकेपछि यहाँबाट कहाँसम्म यहाँसम्म आएँ अब एक्स एक्सिस भनिसकेपछि हेर्नुहोस् त अब म के गर्नु पर्यो यता जानु पर्यो र फेरि ल्याटस रेक्टम भनिसकेपछि यता आउनु पर्यो अर्थात् हेर्नुहोस् त यहाँ एक्स एक्सिस भन्ने बित्तिकै यसले दुईवटा एरियालाई सेपरेट गरेको छ नि त त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो कुनै एउटा हाफको मात्रै एरिया लिनु पर्यो यसको लागि एरिया बाउन्डेड भनेको तपाईँको के कहाँदेखि यो त जेरोकोमा जेरो भइहाल्यो जेरोदेखि एसम्म एक्सको लिमिट इन्डिकेसन एक्सकै रेसियोमा गर्नुभयो यहाँ तपाईँको फोर एक्स डिएक्स हो अब यसलाई तपाईँले के गर्नुभयो भने यसलाई इन्टिग्रेसन गर्नुभयो भने तपाईँको यो रिजल्ट चाहिँ अघिको आधा आउने भयो अर्थात् फोर बाई थ्री ए स्क्वायर चाहिँ तपाईँको अब एन्सर आउँछ इन जेनरल तपाईँको के हुन्छ हेर्नुहोस् त एक्स एक्सिस वाई एक्सिसले यदि यसरी के त सिमेट्रिक कर्भलाई छुट्याइरहेको छ दुइटा इक्वल भागमा डिभिजन गरिरहेको छ र क्वेसनले तोकेरै दिएको छ त्यो कर्भ एक्स एक्सिस अथवा वाई एक्सिस भनेर दिइरहेको छ भने जहिले पनि के गर्नुहोस् भने एउटा हाफको मात्र एरिया कन्सिडर गर्नुहोस् स्टुडेन्ट कहाँ टूले मल्टिप्लाई गर्ने कहाँ नगर्ने भन्ने कुरामा धेरै झुकिरहेको पाइन्छ अब विचार गर्नुहोस् एक्स एक्सिस भनेको छ भने हेर्नुहोस् त यसले के गर्यो यो एरियालाई त दुइटा एरियालाई डिभाइड गर्यो नि त डिभाइड गरेर सेपरेट गर्यो भनेको मतलब हामीले एउटै मात्र चाहिँ एरिया कन्सिडर गर्नुपर्छ त्यसको लागि टूले मल्टिप्लाई गर्न भएन नेक्स्ट क्वेसन हेरौँ अब यहाँ वाई स्क्वायर इक्वल्स टु एक्स क्युबको चाहिँ तपाईँले ग्राफ बनाउनु पर्यो हेर्नुहोस् है वाई स्क्वायर इक्वल्स टु एक्स क्युबको ग्राफ चाहिँ तपाईँले बनाउनु पर्यो यो भनेको वाई इजिकल टु तपाईँको के भयो प्लस अर माइनस रुट अन्डर एक्स क्युब भयो भनेपछि चाहिँ अब हेर्नुहोस् यो वाई एक्सिस यो एक्स एक्सिस तपाईँले एक्सको नेगेटिभ भ्यालु हेर्नुहोस् है एक्सको नेगेटिभ भ्यालु लिन मिल्यो हेर्नुहोस् त एक्सको नेगेटिभ भ्यालु लिनुभयो भने त वाई तपाईँको के हुन्छ हेर्नुहोस् त रुटभित्र माइनस साइन आउँछ भनेपछि वाई के हुन्छ इमेजिनेरी अर्थात् यो साइडमा यो एक्सको नेगेटिभ साइडमा त हाम्रो ग्राफ त नबन्ने रहेछ यति कुरा क्लियर भयो अर्को कुरा के थाहा छ हामीलाई हेर्नुहोस् त वाईमा इभन पावर छ वाईमा इभन पावर हुन्छ भने के हुन्छ भनेर चाहिँ मैले कर एक्स एक्सिसमा सिमेट्रिक हुन्छ भनेको छु भनेपछि अब तपाईँले यहाँ एक्सको भ्यालु के राख्न सक्नुहुन्छ एक्सको भ्यालु जेरो वान टू थ्री एन्ड सो अनि यस्तो भ्यालु राख्न सक्नुहुन्छ अब हेर्नुहोस् तपाईँ एक्सको भ्यालु जेरो राख्दा हेर्नुहोस् त एक्सको भ्यालु जेरो राख्दा वाई पनि जेरो भइहाल्छ अर्थात् कर तपाईँको के हुने भयो ओरिजिनबाट पास हुने भयो कर तपाईँको के भयो त ओरिजिनबाट पास भयो अब तपाईँले के गर्नु पर्यो भने यो भ्यालुजहरूको लागि हेर्नुहोस् त जेरो जेरो पछि अब वान टू थ्री तपाईँ राख्दै जाँदाखेरि हेर्नुहोस् त यहाँ एक्सको क्युब छ भनेपछि अब के हुन्छ भने जति जति एक्सको भ्यालु म्याग्निच्युड बढ्दै जान्छ त्यति त्यति वाईको भ्यालु पनि म्याग्निच्युड के हुन्छ बढ्दै जान्छ भनेपछि अब यो ग्राफ चाहिँ हाम्रो कस्तो हुन्छ भने जति जति तपाईँको एक्स बढ्दै गयो वाई पनि बढ्दै गयो अनि जति म्याग्निच्युडको वाई पोजिटिभ छ त्यति नै म्याग्निच्युडको वाई के छ नेगेटिभ छ भनेपछि तपाईँको यो चाहिँ वाई स्क्वायर इक्वल्स टु एक्स क्युबको ग्राफ भयो अब एक्स इक्वल्स टु फोर भनेको छ एक्स एक्सिस भनेको छ हेर्नुहोस् एक्स इक्वल टु यो वाई एक्सिस भनेको के हो एक्स इक्वल टु जेरो अब एक्स इक्वल टु फोर भनेको कस्तो लाइन हेर्नुहोस् त एक्स इक्वल टु फोर भनेको यो एक्स इक्वल टु जेरोसँग प्यारल र योभन्दा चार युनिट टाढा भनेपछि तपाईँले के कतै यतै पर्ला एक्स इक्वल्स टु फोर समवेयर अब यस्तै के हो भर्टिकल लाइन हो अब तपाईँलाई हेर्नुहोस् त के दिइरहेको छ कर्भले क्वेसनले कर्भ यो क्वेसनले दिएको इन्फर्मेसन अनुसार फेरि एकचोटि के गर्नुहोस् त यो ग्राफलाई चाहिँ कोर्नुहोस् एरिया बाउन्डेड बाई द कर्भ वाई स्क्वायर इक्वल्स टु एक्स क्युब भन्ने बित्तिकै तपाईँ यहाँबाट सुरु गर्नुभयो कोर्दै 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 यहाँसम्म आउनुभयो अब एक्स एक्सिस भनेको छ भने तपाईँ यहाँ तल जान मिलेन अब एलङ्के एक्स एक्सिस जानुहोस्
ठीक छ एक्स एक्सिस जानुस् अनि के एक्स इक्वल टु 2 भन्छ चाहिँ तपाई यहाँबाट फेरि के गर्नु पर्यो माथि जानु पर्यो अर्थात यो केसमा हेर्नुस् त तपाईले एरिया के गर्नु पर्यो एउटा हाफ को मात्रै लिनु पर्यो दुईटै हाफ को हो त होइन एउटा हाफ को मात्रै त्यसको लागि यो पॉइंट हेर्नुस् त के हुन्छ तपाईको यो एक्स इक्वल टु 4 भने यो 4 भइहाल्यो हैन x को त यो लाइन को एलोंगमा त जान्छको पनि x त फुल छ यो x एक्सिस भएको कारणले गर्दा y कोर्डिनेट 0 भयो अब यो तपाईको के हो त ओरिजिन हो 0 कमा 0 भनिस अब एरिया बाउन्डेड कति हुने भन्नुस् त एरिया बाउन्डेड को लागि तपाई के गर्नुस् 0 देखि 4 सम्म जानुस् यो तपाईको के को लिमिट x को लिमिट हो इन्टिग्रेसन x के रेशियोमा गर्नु पर्यो त्यसलाई अगाडि तपाईलाई y चाहिन्छ y भनेको फंक्शन अफ x अब y भनेको के छ यहाँ x को पावर 3/2 छ अब तपाईले निकाल्नु पर्ने एरिया यो केसमा के हो एउटा हाफ को मात्र एरिया निकाल्नु पर्यो अब यसलाई तपाई इन्टिग्रेसन गर्न सक्नुहुन्छ इन्टिग्रेसन गरी हेर्नुस् तपाईको रिजल्ट के आउँछ 64/5 आउँछ अब यही क्वेशनमा मैले के गरे फेरि ल्याङ्ग्वेज चेन्ज गरे यो x एक्सिस भन्ने कुरा मानौ मैले हटाइदिए अब हेर्नुस् x एक्सिस हट्यो भने हेर्नुस् त तपाईको x एक्सिस भन्ने कुरा हटिसकेपछि त अब हेर्नुस् यो पॉइंट 4,0 हुन्छ अघि हामीले हेरिसकेको कसरी 4,0 हुन्छ अब यो क्वेशनले दिएको इन्फर्मेसन अनुसार एकचोटी फेरि के गर्नुस् यो ग्राफको माथिबाट के गर्नुस् त तपाई यो ग्राफलाई जिगज्याग गर्दै जानुस् जे भन्छ ग्राफको इन्फर्मेसन अनुसार एकचोटी कोर्दै जानुस् y2 x3 हुन्छ भने हेर्नुस् त तपाईले y2 x3 भन्छ नि यहाँबाट तपाई सरर जानु हो हो अब y2 x3 भनेछ फेरि तपाई यहाँबाट यहाँसम्म आउनु हो अब स्ट्रेट लाइन x = 4 भनेछ भने तपाई यहाँबाट फेरि के गर्नुस् माथिसम्म पुग्नुस् जिगज्याग गर्दै यहाँ माथिसम्म भनेपछि यो जिगज्याग पर्सन भित्रको सबै एरिया चाहिँ तपाईले निकाल्नु पर्ने रहेछ अर्थात के गर्नु पर्ने रहेछ हेर्नुस् त अपर हाफको एरिया प्लस लोअर हाफको एरिया पनि निकाल्नु पर्ने रहेछ त्यसलाई तपाईले के गर्नु पर्यो हेर्नुस् त एरिया बाउन्डेड भनेको 0 देखि 4 सम्म जानु भो x को लिमिट हो इन्टिग्रेसन x के रेशियोमा गर्नु पर्यो त्यसलाई यहाँ y चाहियो y भनेको x को पावर 3/2 अब यो एरियाले के दिन्छ हेर्नुस् त यतिले के दिन्छ कुनै एउटा हाफको मात्र एरिया दिन्छ भने टोटल एरिया निकाल्न यसलाई के गर्नुपर्छ 2 ले मल्टिप्लाई गर्नुपर्छ यति गर्दा तपाईको आन्सर के आउँछ 128/5 स्क्वायर युनिट्स आउँछ y2 = x र y = x अब यहाँ हेर्नुस् तपाईको y मा इभन पावर छ y मा इभन पावर छ भने कर्व के हुन्छ जहिले पनि तपाईको x एक्सिस मा सिमेट्रिक हुन्छ x एक्सिस मा सिमेट्रिक हुन्छ भने हेर्नुस् त अब हाम्रो कर्व के हुने भो भने यो y2 = x हुने भो अब y = (x) हेर्नुस् त y = (x) यो भने के हो y = x हो कति बेला x is greater than or equal to 0 हुँदा equals to के हो minus x हो कति बेला x less than 0 हुँदा भने चाहिँ हेर्नुस् x को भ्यालु तपाईले के पनि गर्न सक्नुहुन्छ x को भ्यालु पोजिटिभ पनि राख्न सक्नुहुन्छ नेगेटिभ पनि राख्न सक्नुहुन्छ तर पोजिटिभ नेगेटिभ जे सुकै राखे पनि y को भ्यालु चाहिँ हेर्नुस् त यहाँ mod x भएको कारणले गर्दा खेरि जहिले पनि y चाहिँ के आउनु पर्यो पोजिटिभ आउनु पर्यो अर्थात हेर्नुस् तपाई x 0 राख्नुस् y पनि के हुन्छ 0 हुन्छ x 0 राख्दा तपाईको y के हुन्छ 0 भइहाल्छ अब हेर्नुस् x को भ्यालु तपाई पोजिटिभ भ्यालु 1 2 3 राख्नुस् त x 1 2 3 राख्नुस् y को भ्यालु के हुन्छ सिमिलरली 1 2 3 हुँदै जान्छ यो y तपाईको x को पार्ट हो अब x को हेर्नुस् त नेगेटिभ भ्यालु राख्नुस् -1 -2 -3 राख्नुस् त x नेगेटिभ राख्दा
एक्स आफैमा नेगेटिभ नेगेटिभ इन्टु नेगेटिभ जहिले पनि के पोजिटिभ नै हो भनेपछि तपाईँको अब वाई इजिकल टु माइनस एक्सको ग्राफ कस्तो हुने भयो त यो वाई इजिकल टु एक्स के हुन्छ रिफ्लेक्सन जस्तै हुन्छ वाई इजिकल टु माइनस एक्स अब हामीले निकाल्नु पर्ने एरिया कति भयो हेर्नुहोस् त यो एरिया मात्रै भयो यति एरिया मात्रै हामीले के गर्नु पर्यो निकाल्नु पर्यो यो एरिया निकाल्नको लागि हेर्नुहोस् अब यो कहाँ कहाँ इन्टरसेक्ट हुन्छ क्लियरली तपाईँले पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो हेर्नुहोस् है त अब अहिलेलाई तपाईँलाई के चाहियो वाई इजिकल टु एक्स र वाई स्क्वायर इक्वल टु एक्सको इन्टरसेक्सन हेर्नुहोस् क्लियरली एउटा के छ जेरोकोमा जेरोमा इन्टरसेक्ट भएको छ अब अर्को यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो यसको लागि तपाईँ वाई इजिकल टु एक्स र वाई स्क्वायर इक्वल टु एक्सलाई साइमल्टेनियसली सल्भ गर्न सक्नुहुन्छ यसलाई सल्भ गर्दाखेरि हेर्नुहोस् त तपाईँको के हुन्छ एक्स स्क्वायर इक्वल टु एक्स अथवा एक्स टाइम्स अफ एक्स माइनस वान इक्वल टु जेरो एक्सको भ्यालु जेरो आयो एउटा अर्को वान एक्सको भ्यालु जेरो आउँदा हेर्नुहोस् त वाई जेरो भइहाल्यो अर्को एक्सको भ्यालु तपाईँको वान आउँदा वाई के आउँछ वानै आउँछ भनिसकेपछि अब तपाईँले के गर्नु पर्यो भने यो प्याराबोला र यो लाइनको बिचको एरिया चाहिँ निकाल्नु पर्यो यहाँ यो प्याराबोला र यो लाइनको बिचको एरिया निकाल्नको लागि हेर्नुहोस् त म के गर्छु यहाँबाट पर्पेन्डिकुलर ड्रप गर्छु पर्पेन्डिकुलर ड्रप गर्छु भने हेर्नुहोस् त यो माथि के छ एक्स कोअर्डिनेट वान छ यो लाइनको थ्रुमा त एक्स कोअर्डिनेट के हुने भयो वानै हुने भनेपछि यो पोइन्टको कोअर्डिनेट वान कमा जेरो भयो वान कमा जेरो भइसकेपछि अब हेर्नुहोस् तपाईँको एरिया बााउन्डेड के हुने भयो हेर्नुहोस् त तपाईँ जेरोदेखि वानसम्म जानुभयो यो के हो एक्सको लिमिट हो जेरोदेखि वान त एक्स कोअर्डिनेटको लिमिट हो भने इन्टिग्रेसन एक्सकै रेस्पेक्टमा गर्नु पर्यो त्यसको लागि तपाईँलाई अगाडि के चाहिन्छ हेर्नुहोस् त अब यो त लाइन एउटा प्याराबोला र लाइनको बिचको एरिया यो बिचको एरिया कसरी आउँछ हेर्नुहोस् त हामीलाई एरिया अन्डर दि कर्भ अथवा डेफिनेटिकली दिने जहिले पनि एरिया अन्डर दि कर्भ हो होइन भनिसकेपछि यो प्याराबोलाले बाउन्ड गरेको एरिया भनेको यहाँदेखि यो पुरै एरिया योबाट के गर्नु पर्यो यो लाइनले बाउन्ड गरेको एरिया भनेको यहाँदेखि यो पुरै तलको एरिया सब्ट्र्याक्ट गर्नुभयो भने बिचको एरिया आउँछ नि त मान्छे डिएक्स भएपछि यहाँ वाई वान माइनस वाई टू गर्नु पर्यो प्याराबोला हेर्नुहोस् त प्याराबोला चाहिँ तपाईँको माथिबाट छ धेरै एरियाले बाउन्ड गरेको छ भने प्याराबोलाको लागि के हो वाई भनेको रुट एक्स भयो माइनस एक्स डिएक्स भयो अब यसलाई तपाईँ के गर्नुहोस् इन्टिग्रेसन गर्नुहोस् तपाईँको फाइनल रिजल्ट के आउँछ वान बाई सिक्स आउँछ यसको रिजल्ट चाहिँ तपाईँको वान बाई सिक्स हुने भयो अब यही क्वेसनमा हल्का मोडिफाई भयो जस्तो तपाईँलाई के सोध्यो एक्स स्क्वायर इक्वल्स टु वाई र वाई इजिकल टु मोड एक्स यसले बाउन्ड गरेको एरिया निकाल्नुहोस् भन्नु अब एक्स स्क्वायर इक्वल्स टु वाई भन्यो भने हेर्नुहोस् है एक्स स्क्वायर इक्वल्स टु वाई भन्यो भने अब तपाईँको के हुन्छ हेर्नुहोस् त एक्समा इभन पावर छ तपाईँको कर्भको के छ एक्समा इभन पावर छ भने कर्भ पक्का पनि के हुन्छ वाई एक्सिसमा चाहिँ सिमेट्रिक हुन्छ यो तपाईँको एक्स स्क्वायर इक्वल्स टु वाई अब वाई इजिकल टु मोड एक्स भनेको त के हो तपाईँको एउटा वाई इजिकल टु एक्स हो अर्को के हो वाई इजिकल टु माइनस एक्स हो भनेपछि यो केसमा त हेर्नुहोस् त यो वाई इजिकल टु मोड एक्स र एक्स स्क्वायर इक्वल्स टु वाईले त हेर्नुहोस् त दुईवटा ठाउँमा एरिया बाउन्ड गर्यो नि त यो दुईवटा ठाउँमा चाहिँ तपाईँको एरिया बाउन्ड गर्यो भनिसकेपछि अब हेर्नुहोस् क्लियरली हामीलाई के थाहा छ हेर्नुहोस् त यहाँ एउटा पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ जेरोकोमा जेरो हुन्छ अर्को सल्भ गरेर हेर्नुहोस् के हुन्छ वानकोमा वान हुन्छ भनेपछि यहाँबाट तपाईँ के गर्नुहोस् पर्पेन्डिकुलर खिच्नुहोस् अब यो पोइन्टको कोअर्डिनेट वानकोमा जेरो भनेपछि अब एरिया बााउन्ड्री निकाल्न हेर्नुहोस् त तपाईँको के छ जुन यताको हाफको एरिया छ यताको हाफको एरिया र यताको हाफको एरिया त बराबर छ नि त भनेपछि एरिया बााउन्ड्री निकाल्नको लागि तपाईँ जेरोदेखि वानसम्म जानुहोस् हेर्नुहोस् है यो एक्स कोअर्डिनेट जेरोदेखि वानसम्म जानुहोस् होइन यो एक्सको लिमिटको इन्डिकेसन एक्सकै रेस्पेक्टमा गर्नु पर्यो अब यो केसमा हेर्नुहोस् त अघि के थियो प्याराबोला माथिबाट थियो लाइन तलबाट थियो प्याराबोलाले धेरै एरिया बााउन्ड गरेको थियो लाइनले थोरै एरिया बााउन्ड गरेको थियो त्यही भएर प्याराबोलाले बााउन्ड गरेको एरियाबाट लाइनले बााउन्ड गरेको एरिया घटाइएको थियो अहिले केसमा हेर्नुहोस् त तपाईँ के छ लाइन चाहिँ माथिबाट छ प्याराबोला चाहिँ तलबाट छ अभियसली लाइनले बााउन्ड गरेको एरिया धेरै छ प्याराबोलाले बााउन्ड गरेको एरिया भन्दा तपाईँले वाई वान माइनस वाई टू गर्दा लाइनको एक्स माइनस हेर्नुहोस् त अब प्याराबोलाको वाई गर्दाखेरि एक्स माइनस एक्स स्क्वायर डिएक्स भयो यसले के दियो बल्ल हेर्नुहोस् त यो साइडको एरिया दियो अब यो साइडको एरिया पनि बराबर भएको कारणले गर्दाखेरि तपाईँको के गर्नु पर्यो टोटल एरिया निकाल्न दुईले मल्टिप्लाई गर्नु पर्यो यति गर्दा तपाईँको के हुन्छ वान बाई थ्री स्क्वायर युनिट्स हुन्छ अब यो तपाईँको के भयो एप्लिकेसन अफ इन्टिग्रेसनको बेसिक कन्सेप्ट भयो अब यसमा कति बेला टूले मल्टिप्लाई गर्ने कति बेला टूले मल्टिप्लाई नगर्ने थपहरू इक्जाम्पलहरू तपाईँले किताब आइओई म्याथमेटिक्स च्यालेन्जरबाट हेर्न सक्नुहुन्छ यही च्याप्टरमा केही ट्रिक्सहरू पनि छन् यसरी सर्टकट मेथड्स भनेर राखिएको छ त्यो पनि तपाईँले यहाँबाट हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ यो भिडियो मन पऱ्यो भने भिडियोलाई के गर्नुहोस् तपाईँले यसमा सेयर गर्नुहोस् यो भिडियोहरू सेयर गर्नुहोस् धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउनुहोस् सेयर गरेर र च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले
मैले केही नयाँ भिडियो अपलोड गर्ने बित्तिकै फर्स्टमै नोटिफिकेसन पुगोस्। यस्तो थुप्रै कन्सेप्चुअल तथा ट्रिकी भिडियोहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। थ्याङ्क यू।